नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं। मुलुकमा भएका राजनीतिक र सरकारी कार्यहरूमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। सँगसँगै नागरिकले राजनीतिक दलको कार्यलाई र सरकारका कार्यशैलीलाई कसरी हेरिराखेका छन्, नागरिकका भावना पनि समेट्ने प्रयत्न गर्छौँ। सँगसँगै यसलाई हामी नागरिक खबरदारीको अभियान पनि भनिराखेका छौँ। मुलुकको राजनीतिसँग नैतिकता पटक्कै छैन। नैतिकता नभएपछि मान्छेले जे पनि गर्छ। यसर्थले नैतिक मान्छेलाई हुने यो लाज शरम अथवा नैतिक मान्छेले नैतिक मान्छेले गर्ने यो नैतिकता र अनैतिकताका कुरा पनि, जब नैतिकता नै रहँदैन उसले सबै चिज भुल्छ र जड बन्छ। नेपाली राजनीति ठ्याक्कै यस्तै भएको छ। राजनीतिले कहाँ कहाँ बाटो बिरायो, कहाँ कहाँ दलहरू चुके, कसरी देशमाथि बेइमानी गरे भन्ने कुराको आत्मसमीक्षा नगरेसम्म नेपाली राजनीति सुध्रनेवाला छैन। दुर्भाग्य तपाईँ हामीले राजनीतिको जथाभावीलाई यति धेरै पछ्याइदिउँ कि हामीलाई उनीहरूका कार्यशैली पनि सामान्य लाग्न थाले। यदि कानुन हुन्थ्यो, विधि हुन्थ्यो र तपाईँ हामी पनि नैतिकवान हुन्थ्यौँ भने एक पटक गम्भीर गल्ती गरिसकेपछि त्यो गल्तीको पूर्ण छानबिन र त्यो गल्ती मुताबिकको सजाय नदिउन् जेल हामीले त्यस्ता दल र नेतालाई खेद्नु पर्थ्यो। हामीलाई त जसले बढी कुकर्म गर्छ, जसले बढी कानुन मिच्छ, त्यही नेता प्रिय लाग्छ, उही नेता ठुलो पनि लाग्छ। 46 सालदेखि आजसम्म एउटा मन्त्रीले आफ्नो मन्त्रालयका मातहतका विभागका गाडीहरू थुतेर आफ्नो परिवारलाई दिने गर्छ। आज गणतन्त्र आयो, विश्वेन्द्र पासवानले त्यस्तै गरेका समाचारहरू सार्वजनिक भए। सबैसँग यस्तै हरकत गर्ने शैली छ, तर त्यस्ता हरकतको हामीले कहिल्यै विरोध गर्न सकेनौँ। एकछिन हो हल्ला गर्छौँ र भोलिबाट त्यो भुल्छौँ, अर्को नयाँ विकृतिको श्रृङ्खला जन्मिन थाल्छ। हामी विकृतिको माला भिरेर बाँच्न विवश भइराखेका छौँ। यदि मुलुकका राजनीतिक दलहरू र तिनका नेतासँग नैतिकता मात्रै हुन्थ्यो भने म के गर्दैछु, के बोल्दैछु, देशलाई कता लाँदैछु, म के गर्दैछु, सबै कुराको लेखाजोखा राख्थे होलान्। देश के नै भएको छ र भन्न सक्छौँ हामी? माटो छ, खोलानाला जस्ता थिए त्यस्तै छन्, बाटाहरू जस्ता छन् त्यस्तै छन्, जिन्दगी चलेकै छ। देश के नै त भएको छ र केही त भएको छैन, हामीलाई लाग्ने यही कुरा हो। तर देशमा के भएन भनेर सुन्ने बेला भइसकेको छ। मुलुकको एकजना उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री जस्तो व्यक्तिले मुलुकमा कालाबजारीका कारण हामीलाई सहयोग पुगेको छ भन्नु कहाँसम्मको सही कुरा होला? अब एकजना सामान्य नागरिकले तपाईँ हामीले धन्न कालाबजारी गरेर हामीलाई पेट्रोल दिएका छन्, 8-9 हजारमा ग्यास दिएका छन्, तिनीहरूप्रति हामी नतमस्तक छौँ भन्नु अर्को कुरा। पीडामा मान्छेले जस्ता सुकै कुरा पनि सहन बाध्य हुनुपर्छ, त्यो हाम्रो बाध्यता हो। तर मुलुकको जिम्मेवार एकजना उप प्रधानमन्त्रीले कालाबजारीका कारण सरकारलाई निकै सहयोग पुग्यो भन्नु कहाँसम्मको जायज कुरा होला? अब तपाईँ आफै सम्झिनुहोस् कि हाम्रा नेताहरूसँग नैतिकता भन्ने पटक्कै छैन, पटक्कै छैन। यति हो, उनीहरूले आफूलाई अर्कोभन्दा भिन्न पार्ने र वरिष्ठ देखाउने यत्न गर्छन्। त्यो अत्यन्तै कमजोर प्रयत्न र यत्न हो, त्यसले कुनै शोभा दिन सक्दैन। हेर्नुहोस्, केही समय अर्थात् मन्त्रीमण्डलमा समावेश भइसकेपछि चित्रबहादुर केसी नामका नेता पनि थिए भन्ने स्थितिमा तपाईँ हामी पुगिसकेका छौँ। सरकारमा नजाउन्जेल चित्रबहादुर केसीका दैनिक अभिव्यक्ति तपाईँ हामीलाई मन्त्र जस्ता लाग्थे।
जब उनले आफ्नो सादगी जीवनलाई, आफ्नो आदर्शलाई, आफ्नो राजनीतिक मुद्दालाई उपप्रधानमन्त्री पदसँग साटे, त्यसपछि समाप्त भए। सबै अहिले सरकारमा समावेश भएका अनुहार हेर्नुहोस्। कमल थापालाई प्रतिगामी भन्नेहरू एकातिर एकैछिन छोडौँ, तर कमल थापाका पछाडि कुन्नेहरूलाई पनि त उनले आफ्नो राजनीतिक आदर्श, आफ्नो राजनीतिक मूल्य, आफ्नो मान्यता र आफ्नो उचाइ सबै घटाएर सत्तामा गएर त्यो सम्पूर्ण गर्व र गर्त चाहिँ उपप्रधानमन्त्रीमा साटेकै हुन् नि त। तिनै कमल थापा भन्दैछन् कि मुलुकमा कालो बजारीले नेपाल सरकारलाई कस्तो सहयोग गर्यो, धन्यवाद कालो बजारी। कुनै दिन नेपाल सरकारको तर्फबाट कालो बजारी गर्ने व्यापारीहरू अथवा त्यस्ता सङ्घ संस्था व्यक्तिहरूलाई ससम्मान अभिनन्दन गरियो भने अब हामीले अनौठो नमाने हुने भयो, कारण उपप्रधानमन्त्रीले स्तुति गान गाउन थालिसकेका छन्। तपाईँ हामी सर्वसाधारण नागरिकलाई कसले के कारण नाकाबन्दी गरिदियो, कहाँ राजनीतिक मुद्दा मिलेन, किन अभाव चर्कियो यो जान्दैनौँ। मुलुकमा घोषित कतै युद्ध पनि भएको छैन। मुलुक त वैधानिक रूपमा कसैको पोल्टामा पारिदिने यिनै मान्छेहरू त हुन् जसलाई अहिले हामी सत्तामा पुर्याएका छौँ, जो सत्ता बाहिर राइदलो गरिराखेका छन्। कसैले जबरजस्त युद्ध घोषणा गरेर यो मुलुकलाई मुठीमा पार्नै पर्दैन। उनीहरू आफै बिस्तारै बिस्तारै यो मुलुकलाई अरूको मुठीमा सुम्पिसकेका छन्। यस अर्थले राष्ट्रियताका नाममा हामीले पीडा झेल्नुपर्ने कारणै छैन। हाम्रो पीडाका कारण यो मुलुक जोगिन्छ भन्नु पनि अर्को ठुलो महाभ्रम हो। हामीले अहिले भोग्दै गरेको शास्तिले 52 वर्ष अघिदेखि कालापानीमा बसेको भारतीय सुरक्षा दस्ता फर्फिर्ता हुन सक्छ। लिपुलेखमा चीन र भारतले गाड्दै गरेको झन्डा उखेलिन सक्छ। सुस्ता र कालापानीमा मिचिएका हाम्रा जमिनहरू फिर्ता हुन सक्छन्। अथवा दिल्लीलाई मक्का मदिना सम्झिने, अथवा दिल्लीलाई बुद्ध विहार सम्झिने, अथवा पशुपतिनाथ सम्झने, अथवा कुनै ठुलो चर्च सम्झने हाम्रा बहुरूपी नेताहरू दिल्ली जान रोकिन्छन् हामीले भोग्दै गरेको पीडाका कारण। उनीहरूले यो देशलाई टुक्रा टुक्रा गरेर कसैको हातमा थमाइदिन रोकिन्छन्, यो केही पनि हुनेवाला छैन। तर हामीले 3 महिनादेखि चरम यो पीडा किन भोगिराख्यौँ, कहीँ कतै हामीले जायज प्रश्न गर्न सकिराखेका छैनौँ। यो मुलुकको एउटा मन्त्री, एउटा उपप्रधानमन्त्री अथवा यो मुलुकको उच्च ओहदामा रहेको प्रशासकले ग्यास पीडा भोग्यो कि भोगेन, पेट्रोल पीडा भोग्यो कि भोगेन, उसले किन्दै गरेको 250-300 रुपियाँको तेलले उसको छाती पोल्यो कि पोलेन, यो कहिले पनि सोधेनौँ। देशको ढुकुटी रित्याएर कानुनलाई मुठीमा कैद गरेर जम्मा गरेको पैसाले 125 रुपियाँको खाने तेल 300 रुपियाँमा किनिरहँदा मन कहिले पनि पोल्दैन। मन कसको पोल्छ? ती नेपाली जसले भर्थे गरेर बाँच्नुपर्छ, जसले रगत पसिनाका लागि हड्डी घोट्नुपर्छ, जसले जिन्दगीभरि पैसाकै लागि मरिहत्ते गर्नुपर्छ र ऋणमा चुर्लुममा डुबेर आफ्नो संसार त्याग्नुपर्छ। त्यस्ता नागरिकले थेगिदिएको राष्ट्रियताका कारण कुनै एकजना व्यक्तिले राजनीति गरिरहँदा तपाईँ हामीले चुइक्क बोल्न सकिराखेका छैनौँ। कुन अर्थमा हामीले यो पीडा भोग्ने, किन भोग्ने यो पीडा? हामीले भोगेको पीडाले कुन चाहिँ राष्ट्रियताले यो देशलाई कहाँ पुर्यायो? यी सबै कुरा फजुल हुन्। हेर्नुहोस्, याद गर्नुहोस्, मुलुकलाई टुक्र्याउने षड्यन्त्र गर्दैछ भारतले भन्ने पुष्पकमल दाल भोलि साष्टाङ्ग दण्डवत गर्दै भारत पुग्नेछन्। त्यसपछि हाम्रो यो अहिलेको पीडाले थेगेको राष्ट्रियता र राष्ट्रवाद कहाँ जाला?
कुनै अर्को नेताले दिल्लीसँग मुलुकको अहितमा सम्झौता गर्नेछ त्यसपछि हाम्रो राष्ट्रियता कहाँ जाला यो भिन्न कुरा आज अझ अर्को कुरा त हाम्रा आँखा अगाडि राष्ट्रियताको बखान गाएर हामीलाई दुःख भोग्न लगाउने यिनै नेताहरूले देश ब्रह्मलुट गर्नेछन् ठुलो घोटालाका समाचारहरू आउनेछन् र 1-2 करोड धरोटीमा छुट्नेछन् र अदालतले उनीहरूलाई सुन पानी छर्किएर यी महान हुन् भनिदिनेछ र हामी फुलमाला लिएर उनीहरूको ठाउँमा पुग्नेछौँ त्यसपछि अहिले पीडा भोगेको र अहिले जोगाउन खोजिएको राष्ट्रियता कहाँनिर देखिएला यस अर्थले यी सबै कुरा फजुल हुन् पहिलो कुरा त नागरिकले दलहरूबाट नैतिकता प्रदर्शन भएको देख्न चाहनुपर्छ आज पनि रोकिएको छैन लुट्न प्रधानमन्त्री केपी शर्मा ओली सत्तारोहण भएको 3 महिना बितेको छैन जसरी पूर्ववर्ती सरकारले आफ्ना कार्यकर्तालाई पैसा बाँड्थे त्यही ढङ्गबाट पैसा बाँडेका समाचारहरू सार्वजनिक भइराखेका छन् अघि पनि भन्यो जोसँग नैतिकता हुँदैन उसँग शरम हुँदैन लाज हुँदैन उलाई कुनै पनि धक हुँदैन उसले जे पनि गर्छ हामीले जे पनि गर्न छुट दिएका छौँ योभन्दा विडम्बना के हुन सक्छ गजबको कुरा त के छ भने यही गर्नका लागि तपाईँ हामीलाई लडाइएको छ वरिष्ठ सङ्गीतकर्मी सङ्गीत साधक योगेश वैद्य भन्नुहुन्छ ठाकुर भाइ हामी नेपाली हुन नजानेका हामी जातिहरू हामी नेपाली हुन नसकेका हामी नेवारहरू हामी नेपाली बन्न नसकेका गुरुङहरू हामी नेपाली हुनै नचाहेका बाहुनहरू यस्तै यस्तैले भरिएको यो देश जहाँ नेपाली छैनन् र फेरि पनि भनिन्छ देशलाई नेपाल कस्तो दुर्भाग्य छ हामी नेपाली हुनुभन्दा गर्व गर्छौँ जात हुनुमा हामी देश हुनुभन्दा बढी गर्व गर्छौँ क्षेत्र हुनुमा र सँगसँगै यही गर्वले हाम्रा सम्पूर्ण गहनाहरू हामीले बिकाइसक्यौँ हामी बिकिसक्यौँ हामी सिद्धिसक्यौँ वा नेपाली हुन नसक्नुको पीडा जातमा भाँचिनुको दर्दका बारे भन्नुहुन्छ यसकारण तपाईँ हामीलाई नेपाली हुन नदिएर अर्थात् मान्छे हुन नदिएर राजनीति गर्ने यो परिपाटीको अन्त्यका लागि हामीले खबरदारी गर्न जरुरी छ हाम्रा आँखा अगाडि जुन किसिमबाट हाम्रो भविष्य लुटिएको छ यो बडो दुःखदायी कुरा छ तर फेरि पनि हामी आफ्नो घाउमा आफै कन्याएर आफ्नो घाउबाट रगत चुहिरहँदा पनि पीडा बोध गर्ने पक्षमा छैनौँ यो नै सिङ्गो देश र देशवासीको नियति बनेको छ दुर्भाग्य बनेको छ तपाईँ हामीले नियति सम्झेर भोग्दै गरेको यो दुर्भाग्यले सन्ततिलाई अझ बढी सताउनेछ आज पनि स्कुलहरू पेट्रोल भर्नका लागि विद्यार्थीलाई बिदा दिएर बसलाई पेट्रोल पम्पको लाइनमा उभ्याइदिएका छन् सरकारका मन्त्री भन्छन् कालोबजारीले यो देशलाई थेगेको छ 1-2 दिन होइन 1-2 हप्ता होइन यति लामो समय बितिसक्दा एउटा कुनै पहल गर्न नसक्ने र अरूलाई दोषारोपण मात्रै गरेर बस्ने राजनीतिले यो मुलुकलाई अगाडि बढाउँछ र यो मुलुकलाई भव्य बनाउँछ भन्नु यो कुरा कल्पना र सपना मात्रै हो यस्ता दिवा सपना कल्पिएर बाँच्न विवश हामी कहिलेसम्म बाँच्छौँला सपनाको भरमा यो पनि तपाईँ हामीले आफ्ना लागि सोध्ने प्रश्न हो 4006563 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ को बोल्दै हुनुहुन्छ
हजुर भन्नुहोस् त। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइरहनु भएको छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। वास्तवमा पिस टुमीमा यस्ता कुरा धेरै आइरहँदा राजनीतिले सिर्जना गरेको अत्याचारमा देशको अस्तित्व नै लोप हुन लाग्दा किन नागरिक चुप छन् म प्रश्न गर्न चाहन्छु। अहिले नेपाल नेपालको र नेपाल र नेपालीको दयनीय अवस्था, नेपालको जीवनकालमा सर्वाधिक तल झरेको अवस्था छ। यो अवस्था सुधार गर्न 50 वर्ष लाग्छ। यो अवस्था मौलाउनुमा नेपाली नागरिक पनि जिम्मेवार छन्। सारातिर विधि उल्लङ्घन हुँदा, पद शक्ति सत्ताको दुरुपयोग गर्दा, देश विरुद्ध काम गर्न विदेशी गुप्तचरको तलब मात्र खाएर नपुगेर चाकडी चाप्लुसी गर्ने प्रतिस्पर्धा नै चलिरहँदा यस्तो अवस्थामा पनि नेपाली नागरिक पार्टीगत कित्तामा विभाजित भएर अपराध कर्म गर्नेलाई मलजल गर्नु नागरिक स्तरको पनि व्यापक भ्रष्टाचार र देशद्रोही कार्य हो भनेर मैले भने। सुनिन्छ अहिलेको गणतान्त्रिक सरकारले आइएनजिओको 4 करोड खाएर दबाबमा परेर मन्त्री पद लिलाम गरे रे। माओवादीभित्रको घोचभेद चलिरहँदा पुष्पल दाहालले 9 अरब दुरुपयोग गरे भनेर उनीहरूकै पूर्व नेताहरूले आरोप लगाइरहँदा अख्तियार कहाँ चिर निन्द्रामा छ म प्रश्न गर्न चाहे। अहिलेको सरकारका परराष्ट्र मन्त्री पटक पटक चीन र भारत गए र अरबौँ सके उपलब्धि सुन्ने रह्यो। नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल भारत भक्ति दर्शाउन चाकडी गर्न र थापालाई दोष देखाउन थालेका छन्। यो प्रतिस्पर्धामा यो देशलाई कहाँ पुर्याउला? र उनी सभापति पनि बन्लान् भारतको चाकडीले त काङ्ग्रेसजनले सोधुन् कि देशद्रोहीलाई भोट दिने कि नदिने। संविधान सभाबाट संविधान बनेपछि सबै समस्या समाधान हुन्छ भन्नेहरूले आफै संविधानको पालना गर्दैनन्, संविधान बन्दा नागरिकको अभिमत स्वीकारेनन्। अहिले संविधान संशोधनको कुरा आएको छ, यदि संशोधन नै गर्नुपर्ने भए भारतले गराइदिएको 12 बुझेका सबै एजेन्डा खारेज गर्ने पनि संशोधन गर भनेर नागरिकले दबाब दिन आवश्यक छ। को यो यिनीहरूको नैतिकता र राजनीतिलाई गैर जिम्मेवारीपनबाट तह लगाउन नागरिक व्यापक खबरदारीको आवश्यकता छ। चिर निन्द्राबाट बिउँछ नेपाल रहे मात्र तिम्रो अस्तित्व रहन्छ। तिम्रा पछि लागेका नेताहरू त पैसाको कुम्लो बोकेर विदेशतिर जालन्, तिमी कहाँ जान्छौ नेपाली दाजुभाइ हो भन्न चाहे। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। बाबुराम भट्टराईको फेरो समाएर ए माओवादीबाट उछुट्टिएका युवा नेता गङ्गा प्रसाद श्रेष्ठले अहिले पुष्पकमल दाहालले निकै ठुलो रकम हिनामिना गरेको खुलासा गरिदिए। गङ्गा श्रेष्ठमा श्रेष्ठ आफैमा राम्रो कवि पनि हुनुहुन्छ, तर फेरि पनि राजनीतिमा लागिसकेपछि कवि भावना, कवि मन, कवि स्वच्छन्दता सब टालिन्छ, हराउँछ र त्यो राजनीतिक फोहोरले छोपिदिन्छ। गङ्गाजीलाई म प्रश्न गर्छु कि तपाईँ एकीकृत माओवादीभित्र भइरहँदा तपाईँले पुष्पकमल दाहालले गरेको ब्रह्मलुटका बारे बोल्न किन सक्नु भएन? आज बाबुरामका खुट्टा टेकेर तपाईँले पुष्पकमल दाहालका विरुद्धमा बोलिरहँदा तपाईँका प्रति पनि प्रश्न उठ्छ। पुष्पकमल दाहालले जति लुटे तपाईँले भनिरहनु भएको छ, त्यो लुटको भागीदार तपाईँ पनि हो। यदि यो मुलुकमा कानुन हुन्थ्यो भने तपाईँ पनि छुटकारा पाउनुहुन्थेन। यदि यो मुलुकलाई सिध्याउने नेताका प्रति फाँसीको सजाय हुन्थ्यो भने तपाईँ पनि रहनुहुन्थ्यो कि रहनुहुन्थेन शोचनीय विषय हुनसक्छ। यसकारण फेरि पनि राजनीतिमा जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ भन्ने हो भने भिन्न कुरा, तर नागरिकले जे पनि भनेको र जे पनि गरेको सहन अब सक्दैनन्, यो चाहिँ सत्य कुरा हो। मलाई अहिले याद आउँछ, तपाईँलाई पनि याद होला, जति बेला एमालेबाट वामदेव गौतम लगायतको एउटा समूह छुट्टियो, त्यति बेला खुला मञ्चबाट प्रदीप नेपालले मुलुकको सबैभन्दा ठुलो भट्टचारी, एक नम्बर भट्टचारी वामदेव गौतम भनेर घोषणा गरिदिनुभयो। तिनै नेपाल महोदय वामदेव गौतम गृहमन्त्री भइरहँदा, उनी उप प्रधानमन्त्री भइरहँदा पछिल्लो समय राजनीतिक सल्लाहकार हुनका लागि यति धेरै दौडधुप गर्नुभयो, यति धेरै कुण्ठा प्रदर्शन गर्नुभयो। हेर्नुहोस्, राजनीतिक आवरणमा गरिने सबै कामलाई अर्को कर्मले छेक्छ भन्ने होइन,
कसैको चाकरी र चापलुसी गरेर कसैले गरेका कुकृत्यका बारेमा नबोल्नु भिन्न कुरा। यही नबोल्दा यो देश सिद्धिएको हो। तर सत्य कुरा भएको कुरा गर्नै पर्छ। गङ्गाजीले अहिले पुष्पकमल दाहालले यति रकम हिनामिना गरे भनिरहँदा हिनामिना गर्नमा तपाईँका हात पनि कति सहयोगी थिए त्यस बेला जति बेला यो मुलुकको सर्वशक्तिमान व्यक्ति भनेकै पुष्पकमल दाहाल हो भन्ने लाग्थ्यो तपाईँलाई। यद्यपि तपाईँले दौराको फेरो समाउँदै गरेका भट्टराईका निकै बलिया प्रतिद्वन्दी पनि तपाईँलाई लाग्दै थियो पुष्पकमल दाहाल, तर त्यही पार्टीभित्र बसेर उनका कुकृत्यका बारे एक शब्द चुइक्क बोल्न सक्नु भएन कारण तपाईँको भाग खोसिन सक्थ्यो। भागभन्डा मिलेन, तपाईँ बाहिरिनुभयो र अहिले बाहिर गएर उफ्रिँदै हुनुहुन्छ। तपाईँको उफ्राइले पुष्पकमल दाहाललाई कठघरामा उभ्याउला कि नउभ्याउला तपाईँले पनि सोच्न जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। हजुर भन्नुहोस्। म प्रदीप मन श्रेष्ठ, काठमाडौँको स्थानबाट। अब यो देशमा ध्वंस भनेको सुरुवात गरेकै प्रचण्डले हो। हेर्नुहोस्, अब अहिले आएर पनि अब यस्तो हुतियार लुटे सरकारको कारण आज नेपालीले भोग्नु परेको समस्या अर्थात् नाकाबन्दीबाट पीडित जनता मधेसी समस्या कहिले समाधान हुन्छ भनेर पर्खिएको अवस्था छ। हेर्नुहोस्, अब सबभन्दा बढी इन्धन अभावले जनतालाई असाध्यै पिरोलेको छ। अब मधेसीहरूको 11 सूत्रीय माग जस्ताको तस्तै पुरा गर्नै सक्दैन। यो संसारमा कहीँ पनि मुलुक टुक्रा गर्ने माग पुरा गर्दैन। अब अप्रत्यक्ष रूपमा भारतले नेपाललाई आर्थिक रूपमा ध्वस्त पारी असफल राष्ट्र बनाई सैनिक हस्तक्षेप गर्ने हो कि भन्ने डर अब नेपाली जनतामा पैदा भएको देखियो। तर सरकारले जनताको पीडाप्रति पटक्कै ध्यान दिएको छैन र मधेसी आन्दोलन देखाएर जनताको ध्यान अर्कैतिर मोड्ने र आफ्नो शासन सत्ता कसरी लम्ब्याउने बाहेक अरू केही कुरा गरेको देखिएन। अब नाकाबन्दीको सामना गर्न युद्ध स्तरमा उपभोक्ता हितमा लाग्नुपर्ने सरकार उल्टै कालो बजारीलाई अप्रत्यक्ष रूपमा सहयोग गर्ने किसिमले काम गर्दैछ र उहाँहरूले भन्दैछ कालो बजारी भएकै छ भनेर। अब भएको भए कारवाही गर्नु पर्यो नि। यस्तो सरकारलाई नैतिक रूपमा पनि शासन सत्तामा बस्ने अधिकार छैन। जनताको पीडा हटाउन सक्दैन भने सरकारले राजीनामा दिएर देऊ, यस्तो लाचारी भएर सरकारमा नबस। अहिले यति हो, जनता उठेर आयो भने फेरि तपाईँहरूको हालत के हुने हो त्यो अहिले तपाईँले पनि कल्पना गर्न सक्दैन। धन्यवाद। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। देशप्रति कसरी बेइमानी गरिँदैछ, देशका विकासमा कसरी आफ्नो स्वार्थ साँधिँदैछ र कतापट्टि हाम्रा नेताहरू बढी इमान्दार बन्न खोजिराखेका छन् भन्ने एउटा दृष्टान्त। जब भारतले अघोषित रूपमा नाकाबन्दी लगायो त्यसपछि नेपाल चिनको केरुङ नाकाको निकै चर्चा भयो। चिनले अनुदानमा दिने भनेको पेट्रोल पनि त्यही नाकाबाट काठमाडौँ भित्रियो र आम नेपाली नागरिकले अब भारतसँग मात्रै निर्भर भएर भएन, चिनसँगको आपूर्तिलाई बढाउनु पर्यो भन्दै केरुङ नाकालाई व्यवस्थित गर्न माग गरे। चौतर्फी दबाबबाट सरकारले बाध्यात्मक रूपमा केरुङ नाका हुँदै आउने बाटोलाई द्रुत गतिमा निर्माण गर्ने निर्णय पनि गर्यो। तर दुर्भाग्य, मुलुकमा एउटा मात्रै उप प्रधानमन्त्री छैनन्, छजना उप प्रधानमन्त्री मध्येका एक उप प्रधानमन्त्री विजय कुमार गक्सीदारले यति बेला यो बाटोलाई द्रुत गतिमा अगाडि बढाउन चाहेनन्। उनकै मन्त्रालय अन्तर्गत परेको यो बाटोको योजना 2 वर्षमा सक्नु पर्थ्यो। सरकारका प्रधानमन्त्रीले 2 वर्षभित्र सक्ने गरी मन्त्री परिषदबाट निर्णय गराएर निर्देशन दिए, तर यो निर्णय विपरीत भौतिक पूर्वाधार मन्त्री एवं उप प्रधानमन्त्री विजय कुमार गक्सीदारले भने यसलाई विशेष निर्देशन मुताबिक होइन सामान्य प्रक्रियाबाट अगाडि बढाउन भनेर निर्देशन दिएका छन्। उनलाई यो देशको विकास चाहिएको छैन, यो देशमा लुट्नुको लागि देश कमजोर हुनुपर्छ, अस्तव्यस्त हुनुपर्छ। देशमा जति अस्तव्यस्त भयो, जति देशमा तनाव हो त्यति कमाइ हुन्छ, उनको व्यापार अस्तव्यस्तमा छ, यसकारण देशमा विकास चाहेका छैनन्। यदि उनी यो देशप्रति समर्पित हुन्थे, देशको विकास चाहन्थे भने केरुङ नाकालाई प्रधानमन्त्रीले 2 वर्षभित्र निर्माण गर्ने भनिरहँदा यसलाई अझ समय घटाएर राम्रो छिटो बाटो बनाउने काममा लाग्थ्यो होला।
तर दुर्भाग्य उनकै बलबुताले अब दुई वर्षमा बनिने भनिएको बाटो पाँच वर्ष भनिएको छ। यो बाटोको हविगत पनि मेलम्ची खाने पानी जस्तै हुनेछ, यसमा दुई मत छैन। यसकारण नेपाली राजनीति यो देशका लागि होइन, नेपालका नेताहरू यो देशका लागि पनि होइन, उनीहरू यो देशका लागि राजनीति गरेका छौँ भन्छन् भने कमाउनका लागि मात्रै हो, त्यो बाहेक अर्को केही पनि होइन। गक्सीदारको अनुहार सम्झिनुहोस्, संविधान जारी का बखत ब्रुक्क उफ्रिएका फेरि पद पाएपछि थन्किएर बसेका छन्। पदमा सबै चिज बिक्नुपर्छ, बिकाउनुपर्छ, आफू नाङ्गिनुपर्छ, तर पैसा चाहियो, पैसा भनेको नेपालको पदमा छ भन्ने चिन्तन उनीहरूमा छ। त्यही चिन्तनका कारण देश यो स्थितिमा आएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार बिरलाजी, म कृष्ण पन्त। हजुर भन्नुहोस् त। मैले स्विजरल्यान्डको पढ्थेँ, त्यहाँको मन्त्री चाहिँ साधारण तपाईँको बसमा यात्रा गर्छन्, त्यहाँ कुनै पनि कुरा भयो भनेदेखि जन्मसङ्ग्रह हुन्छ भनेर भनिन्थ्यो। यहाँ यत्रा यात्रा घटना जुन भयो त्यसलाई जन्मसङ्ग्रह के हुन्थ्यो? अर्को कुरा, तपाईँको अमरेश कुमार सिंह हिजो गएर काठमार भाला केस गर भनेर पश्चिममा जुन आगो लगाए, उनलाई अहिले दुईवटा प्रहरी र सरकारले गाडी दियो, त्यो कुन हैसियतले उनलाई दिए? यी सबैबाट देखिन्छ राजा ज्ञानेन्द्र यत्रो खेल, हामी एक रुपियाँ कसैको खाएको छैन, स्वतन्त्र भएर हेर्दा छौँ तर प्रजातन्त्रवादी हौ, उनले किन अध्यक्ष उहाँले लिएको? त्यहाँ त्यहाँ गल्ती भइसक्यो। त्यहाँ पछि गएर 62-63 उहाँमा के शक्ति थियो कि त्यो चाहिँ संसद बिउताउनु भयो? संसद बिउताइसकेपछि हेर्नुहोस् त्यहाँ मार्ग गर्नुहोस्, अब गिरिजाले के गर्नुभयो भनेदेखि त माओवादी एक भोट पनि नआउने माओवादी त्यतिखेर डरले देखा बेग्ले 80-83 सिट किन दिनुभयो? त्यहाँ पछि गएर तपाईँ मार्ग गर्नु, लोकेन्द्र विष्टले बन्दुक लिएर पनि जान थाल्नु, त्यहाँ मार्ग गर्नु, तपाईँ यिनीहरू लुटेका मटर चोरेका मटरहरू तपाईँ विशेष नम्बर दिएर चलाइयो, त्यहाँ पछि गएर त्यो नम्बर उनीहरूकै नाममा सर अब प्राइभेट नम्बरमा परिणत गरायो, यो सबै जनताले हेरिरहेको छ नि। आज यो स्थितिमा तपाईँको जुन देश पुगेको छ अहिले धेरै क्रिटिकल स्थितिमा छ, मात्रै अब हाम्रो देश जोगाउनुतिर सोच्नुपर्छ, देश प्रेमको भाव हुनु पर्यो। जय होस्, म यति कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार। हजुर भन्नुहोस्। जबसम्म हामी नागरिक देशप्रति जवाबदेही जिम्मेवार हुँदैनौँ, हाम्रा छोराछोरी नातिनी नातिहरूको भविष्य उज्जवल हुने छैन। आगामी शनिबार 25 कलङ्की चोकमा 1 दिउँसो सचेत नागरिकहरूले सरकारलाई खबरदारी र नागरिकप्रति सकारात्मक बन्न भनी कराउँदै हुनुहुन्छ। पीडित सचेतहरू गम्भीर हुनुहोस्, जागौँ र यो कार्यक्रम सक्रिय सहभागिता जनाऊ र देशद्रोहीहरूलाई औँला ठडाउँ। 25 शनिबार 1 कलङ्की चोकमा। नमस्कार हजुर। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, भन्नुहोस् भन्नुहोस्। अनि यो उप प्रधानमन्त्रीले जुन कालाबजारीले यो देशलाई यो सरकारलाई सहयोग पुगेछ भन्नु नै यो तपाईँको यो यिनीहरू नै कालाबजारीका ग्याङहरू हुन् यो सरकार बनाउँदाहरू, त्यस कारणले उनीहरूको भित्रै कर्तुत चाहिँ उच्चा ऊ भएको हो। त्यस कारणले यो यस्ता यो एमालेको सरकार, यो कङ्ग्रेस सरकार, माओवादी सरकार, यो तपाईँको राप्रपा जुनै पार्टी पनि सबै काला तस्करी यो देश लुट्नु आएकाहरू हुन् यिनीहरू। यिनीहरूले देश बनाउँदैन, जनता र नेताको जनता र को नाममा चाहिँ नि भर्याङ टेकेर चाहिँ जनताको नाममा यो गर्छौँ, गरिबको नाममा यो गर्छौँ र त्यो गर्छौँ भनेर चाहिँ जनताले लुट्ने, देश लुट्ने, देश बेच्ने हुन् यिनीहरू। अब यो हाम्रो ओली नेता बनाउँदा महान महान चाहिँ अब फेरि देश बनाउनु भएन, भ्रष्टाचार र कुकर्ममा महान हुन् यो। अब भारतले जुन कान्छा र बहादुरको रूपमा बोलाउँदैछ, लुरुक्का भएर त्यत्रो कुट यो जुन नोकरलाई कुटेर पिटेर भात नदिएर चाहिँ खेरे पनि त्यसको ढोका चियाएर त्यसको वरिपरि घुम्ने, ढोकामा यसो बोलाइहाल्छ कि भनेर घुम्ने, त्यो रूपमा लुरुक्क भएर जानु भएन। त्यो रूपमा गयो भने यो पतन हुन्छ। अब फेरि नेक्स्ट इलेक्सनमा यो नाकमुख यो एमाले पार्टी भनेर नाम मेरो सुन्नु नपरोस्। र यो हामीले अहिलेसम्म यो हाम्रो नेपालमा तेल र ग्यास आए, ग्यास जनताले ग्यास पाले, तेल चढेर गाडीमा खर कुदाए, दुनियाँ विदेशीको कम्पनी र विदेशी कम्पनीलाई चाहिँ पैसा करोडौँ अरबौँ खरबौँ रुपियाँ सालमा चाहिँ नि बजेट बाहिर गएर चाहिँ नि यो गाडी भित्राएर चाहिँ अहिलेसम्म हाम्रो देश आत्मनिर्भर के भए,
चङ्गा शुद्ध चाहिँ नि तपाईँको दसैँ तिहारमा युपी बिहार भनेर कन्टेनरका कन्टेनर ल्याउने, अहिलेसम्म चाइनाले लुगा बनाएन हामी के अरे नङ्गै हिँड्थ्यौँ होला। अब चाइना र इन्डियाले चाहिँ नि दुनियाँभर इन्डिया र कम्पनीहरू चलाउनुको लागि यो बनेर अहिलेसम्म हाम्रोमा केही बने छैन। अब चाहिँ हामीले जनताले सोच्नुपर्छ, आत्मनिर्भर हामीले केही उत्पादन गर्नुपर्छ। हामीले दुःख भोगेर पनि यतिका महिनासम्म हामीले दुःख भोगेर काठको दौरा बालेर कोइला बालेर नाकको प्वालहरू सबै कालो भइसक्यो, घर कालो भइसक्यो, यस्तो सहेका छौँ। यो सहेको चाहिँ हामी जनता लाचारी र निरीह भनेर भएर चाहिँ नि यसरी नै देश चल्छ भनेर यो नेता भन्दा उनीहरूले नसोचोस् र यो सहको हो। यो हाम्रो यो जो इन्डियाले चाहिँ नाकाबन्दी गरेकोले चाहिँ नि हामीले केही नगरेको हो अहिलेसम्म जनता र उठेको कुनै चिज पनि तपाईँको धेरै प्रेसर दिएपछि पड्किन्छ, धेरै आवाज दिएपछि एउटा फ्रुटीको बट्टा पनि तपाईँको रोडमा फालेपछि गाडीले किच्याउने त्यो ब्रस्ट हुन्छ त्यस्तै नहोस् र एकदम यो जनताहरू चाहिँ निरीह भेडा बाख्रा नसम्झोस् भन्नु चाहे यो नेता। धन्यवाद छ राजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। मुलुक मा अलिकति टाठो आठो भएपछि पदमा पुगेपछि लुट्नै पर्छ, राजनीतिले यही सिकाएको छ। राजदूत बिक्रीमा, प्रहरीको उच्च ओहदाको व्यक्ति बिक्रीमा, विश्वविद्यालयको पद बिक्रीमा, हरेक निकायका पद बिक्रीमा। बिक्री गरेर पदमा पुगेपछि त्यो मान्छेले व्यापार गर्ने हो, उसले 2-4 करोड बुझाएर पार्टीहरूलाई सरकारलाई बुझाएर त्यो पद किनेपछि उसले त्यो पदमा व्यापार गरेन भने ऊ घाटामा जान्छ, व्यापारी घाटामा जान चाहन्नन्। यसकारण यो मुलुकको राजनीति, प्रशासन अथवा यस्ता विभिन्न निकायका पदहरूमा व्यापार सिवाय केही पनि भएको छैन। हामीले सतहमा राजनीतिको लुट मात्रै देख्छौँ, तर राजनीतिले अरू क्षेत्रलाई पनि लुट्नका लागि प्रोत्साहन गरेको छ र व्यापारका शाखा प्रशाखाहरू खोलिदिएको छ भन्ने चाहिँ अझै हामीले टटकारो बुझ्न खोजेका छैनौँ। अहिले विभिन्न मुलुकका 8 पूर्व राजदूतहरूले नियम विपरीत सेवा सुविधा तलब भत्ता लिएको भन्दै अख्तियारले औँला ठोडाएको छ। विभिन्न देशका 8 पूर्व राजदूतहरूले कार्य अवधि सकिएपछि पनि तलब भत्ता खानका लागि उनीहरूले आफ्नो सेवा अवधि लम्ब्याए, त्यहाँ बसे, नियम विपरीत बसे र नियम विपरीत बसिकन पनि फेरि पनि तलब सेवा सुविधा भने लिइराखे। त्यो उनीहरूको व्यापार थियो, आफूले बुझाएको पैसाको मूल्य चुक्ता नभएका कारण हुनसक्छ र उनीहरूले त्यसरी अनैतिक र कानुन विपरीत खाएको सेवा सुविधा फिर्ता गर्न भन्दै अहिले अख्तियारले औँला ठोडाएको छ। ती विशिष्ट महानुभावहरूको नाम पूर्व राजदूतहरूमा शङ्कर शर्मा अमेरिका, डाक्टर सुरेश चालिसी बेलायत, डाक्टर मोहन कृष्ण श्रेष्ठ फ्रान्स, सुरेश चन्द्र अमात्य श्रीलङ्का, मधुबन पौडेल कुवेत, अरुण धिताल दक्षिण अफ्रिका, भोजराज घिमिरे क्यानाडा, प्रद्युम्न विक्रम शाह ब्राजिल परेका छन्। पूर्व राजदूतहरूले तोकिएको समय अवधिभन्दा बढी बसेर तलब भत्ता खाएको भन्दै अख्तियारमा उजुरी परेको छ। उजुरीको आधारमा छानबिनका क्रममा आफू खुसी तोकिएको कार्यकालभन्दा बढी बसेर तलब भत्ता र सुविधा लिएको पुष्टि भएर अख्तियारले यो छानबिन प्रक्रियालाई अगाडि बढाउँदै उनीहरूले लिएको सेवा सुविधा तलब फिर्ता माग्नलाई नेपाल सरकारलाई आग्रह गरेको छ, सरकार समक्ष सिफारिस गरेको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? को बोल्दै हुनुहुन्छ? ठाकुरदाई, यो देशलाई बर्बादमा लाने को भन्दा काङ्ग्रेस हो। 7 लुटेर खाएको काङ्ग्रेसले, यसले राम्रो काम गर्दैको भए त बहुमत 2/3 आएको थियो नि त। ऊ लुटेर खानामै तल्लिन भयो, त्यसले गर्दा माओवादीलाई जङ्गल खेद्यो। माओवादीले चाहिँ म चाहिँ यो संसारै प्लट गर्छु भनेर बन्दुक उठायो र गरिब जनताका घरमा गएर लुटेर खानादेखि केही पनि चाहेन, उसले केही पनि गरेन। त्यहाँदेखि बल्ल बल्ल शान्तिमा आयो, अब दुई खेप सरकारमा गयो, सरकारमा गएर एउटा भुसुन मारेन, ऊ चाहिँ कर्मचारीलाई हटाउन अनि उसका कर्मचारीलाई ल्याएर चाहिँ लडाकुलाई जागिर खुवाउनपट्टि लाग्यो।
त्यसले गर्दाखेरि यो देश अहिले यो हालतमा आएको। तपाईँको चाहिँ त्यही यिनीहरूले गर्नु थियो भने त्यही राणा त्यही शाहको चाहिँ संरचनालाई चाहिँ भत्काएर यिनीहरूले तहस नहस बनाइदिए, नाम निशान मेटाइदिए। गर्नु थियो भने सत्तामा जाँदाखेरि चाहिँ गरेर देखाउन सक्नु पर्थ्यो। अहिले कुन चाहिँले तपाईँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, कसको सम्पत्तिमा ढलिमली गरेका छन् भन्दा त्यही राणा र शाहले जोडिदिएको सम्पत्तिमा यिनीहरू बसेर अहिले रजाई गरिरहेका छन्। यिनीहरूले एउटा चाहिँ पोस्ट अफिस, एउटा चाहिँ हस्पिटल, एउटा ऊ पनि बनाउन यिनीहरूले सकेका छैनन्। यिनीहरूको कारणले नाकाबन्दी गरेको हो। तपाईँको विकासमा नजाने, जति सक्दो लुट्ने यिनीहरूलाई त के गर्यो? हाम्रो देशमा के छ भने तपाईँको हिरा र मोती खानी हो यो। यो नेपाल भनेको खानी धन्यवाद दिन्छु। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार, म राजेन निकेसरी पाण्डे नगरकोटबाट। यो हाम्रो एउटा के बानी भयो नेपालीको, बिर्सी दिने बानी र ठिकै छ होला भन्ने बानी, यो दुइटै बानी खराब। जस्तो दुनियाँ सुडान भ्रष्टाचार गरे, यताउति गरे, नियारिसले मिलाइदिइहाल्यो, त्यो बिर्स्यो, गएछ आइजी साहब भनेछ, दर्शन गर्न गएछ, यो खराब। दुनियाँ लुटिरहेको छ, कहाँ यिनीहरूले बाँकी राखे? अब भर्खर भनिहाल्यो राजु कुरा, हेर्नुहोस् इन्डियामा प्रधानमन्त्री लालबहादुर शास्त्री के अरे स्वच्छ मान्छे, नेपालमा त्यस्तै मान्छे थियो मरिज मान्छे। अब यति के अरे युक्तिहरूको नेता त यहाँ छँदै छैन। अब यिनीहरू चाहिँ कस्तो भने जसरी होस् मिलेर लुट्ने र दुनियाँलाई कन्फ्युज बनाउने, कन्फ्युज बनायो, अल्मलायो, खायो। अब यिनीहरूले अरू जानेकै छैन भने भने मान्छेमा जे छ त्योमा दिन सक्छ, नभए कुरो दिनै सक्दैन। जति ज्ञान छ त्यति ज्ञान बाँड्छ, त्योभन्दा माथि कसरी बाँडोस्? यिनीहरू जानेकै चाहिँ के थिए कि, मेरो बुवा नेपालगञ्जमा हाकिम हुँदाखेरि हामी इन्डियाको बाटो भएर आउनु पर्थ्यो, पूर्व पश्चिम राजमार्ग थिएन, तिन दिन चार दिन लाग्ने, बल्ल बल्ल काठमाडौँ नेपाल जाने भन्थे। म 12 वर्षको केटो थिएँ हगि, अलिअलि कुरा बुझ्ने, पढे लेखा केटो, आफ्नै स्ट्यान्डर्डले पढे। त्यहाँ रेलमा नेताहरू बसिरह हुने, नेपालको नेताहरू, यी काङ्ग्रेस पार्टीका के अरे एमाले सबै बसिरह हुने। अनि मेरो बुवाले देख्ने बित्तिकै लौ हाकिम साहब आन्दोलन गर्नु पऱ्यो भन्ने। अनि मेरो बुवाले भने म कहाँ आन्दोलन गरौँ, म बालबच्चा पालौँ कि आन्दोलन गरौँ, मेरो काम होइन, मेरो पेसा पनि होइन, नेताजी तपाईँ नै गर्नुहोस्, बरु मेरो नैतिक समर्थन छ, अरू त सक्दिनँ, म त बालबच्चा पाल्नु, अब अगाडि बस्ने जाँदैन जाने पित्तल मराहरू। त्यही बेला चिया आउँथ्यो कि, चिया बेच्ने मान्छे पित्तलको उसमा ठुलो के अरे सिलिन्डर जस्तोमा आउँथ्यो, अनि माटोको कप हुन्थ्यो, अनि त्यसले यसो हेर्थ्यो नेतालाई, त्यसले पचाउनु नपचाउने। अनि मेरो बाउले सोच्थ्यो के गर्ने, नेताजीले पनि दिए चिया भन्ने। अनि त्यसले के भन्थ्यो भने फुल्की कटिङ सार साथी भन्थ्यो, फुल्की कटिङ, चिया माटोको भाँडामा आधी कप पनि पाइने, आधी पैसा तिरे पुग्ने, पुरा पनि पाइने, पुरै देऊ, एक कप बढी पनि देऊ नेताजीले भने, घुटु घुटु चिया खान्थ्यो। हेर्नु म 12-13 वर्ष थियो, त सबै छर्लङ्ग फिल्म जस्तो मेरो अगाडि छ। यी यस यिनीहरूको नाम हाफ कप टी मैले राखेँ, केही दिन मलाई अङ्ग्रेजी पहिलेदेखि राम्रै आउने। अब यी हाफ कप टीहरू आज हेर्नुहोस् लौडा काण्ड गराइदियो, जस्तो इन्डियामा राजीव गान्धीले बोफोर काण्ड गराएको थियो, हाम्रो गिरिजाप्रसाद के कम, उसले लौडा काण्ड गरेर ज्वाइँलाई एजेन्ट बनाएर दुनियाँ सर्वस्व पार्थ्यो नेपाल एयरलाइन्सलाई। ऊ के कम छ र, अर्को एमालेको आयो च्याखे जाउ पार्टी, उसले कहाँ छोड्थ्यो, उसले अहिले पनि गर्न खोजिरहेको छ। अब हेर्नुहोस् त्यो गोविन्द केसीलाई उल्टो बनाएको, नियम चाहिन्छ भन्ने ऊ एक के भन्छ, तँ गरिराख न म तँलाई ठिक पार छाड्छु भन्ने। यी यस्तै दादागिरीहरू, यी गुन्डाका नाइकीहरू, यी त कविताका सरदार हुन्। यिनीहरू सबैले पनि छोड्नुहोस् र हाम्रो सबभन्दा ठुलो गल्ती के छ भने बिर्सिने बानी छ र सत्य बोल्न डराउँछन्। सत्य बोले फेरि ज्ञानै जानी, सुर्खीदासले भने जस्तो सच्चा कहे त महाराज आए, झुठा जगपति आए, गली गली गोरस बिकाए, मजिरा भए बिकाए। त्यो चाहिँ सच्चा बोल्ने मान्छेलाई साह्रै खतरनाक थियो देश, मन परि बोल्नु संसारले पश्चात ताली बजाउँछन्, वाह हाम्रो प्या नेता सुधार नेता भनेर टाउकोमा सु गरिरहेछ। हजुर यहाँलाई धन्यवाद दिन्छु। राजेन्द्र केसरी पाण्डे हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।